नमस्कार सबैजनालाई हार्दिक नमस्कार छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ र हामी सामाजिक सञ्जालमा एकअर्कासँग जोडिएका छौँ, एक अर्कासँग हामी कुराकानी गर्छौँ, एक अर्काको भावनाको हामी कदर गर्छौँ, एक अर्कालाई हामी रिस्पेक्ट गर्छौँ र एक अर्कालाई हामी सम्मान गर्ने गर्दछौँ। मेरो वाद के हो भन्नुभन्दा अगाडि, मेरो दर्शन के हो भन्नुभन्दा अगाडि म एक मान्छे हुँ र मैले तपाईलाई चिन्ने पनि एक मान्छेको रूपमा हो। जस्तो मैले मेरो जीवनका बारेमा सोच्ने गर्छु, मलाई लाग्छ तपाईँ पनि आफ्नो जीवनका बारेमा त्यो सोच्नुहुन्छ। त्यसकारण हाम्रा वाद, हाम्रा दर्शन, हाम्रा भोगाईभन्दा अगाडि यो संसारमा सबैभन्दा ठुलो वाद केही छ भने त्यो मानवतावाद हो। त्यसकारण मानवतावादलाई मुटुमा राखौँ, मानवतावादलाई आत्मीय ठानौँ। र सुरुमा मैले तपाईँसँग माफी माग्न चाहेँ, किनकि म 7 बजे लाइभ आउँछु भनेको थिएँ र प्राविधिक कमजोरीका कारणले म अहिले लाइभ आउनु पर्यो। एकदम अटली सरी भन्न चाहन्छु। हामी विगत लामो समयदेखि यो मुलुकका निम्ति, यो देशका निम्ति, यो देशको राष्ट्रियताका निम्ति, यो देशको भौगोलिक अखण्डताका निम्ति र यो देशको स्वाधीनता र समृद्धिका निम्ति निरन्तर खटिरहेका छौँ। मलाई लाग्छ हाम्रा आफ्ना खाले जीवनका दर्शन होलान्, हाम्रा आफ्ना खाले जीवनका भोगाईहरू होलान्, हाम्रा आफ्ना खाले जीवनका लक्ष्यहरू होलान्। तर सबैभन्दा पहिलो प्राथमिकतामा देश आउने गर्दछ। पहिलो प्राथमिकतामा हामीले देश राख्न सकेनौँ भने, मुटुमा हामीले देश राख्न सकेनौँ भने, छातीमा हामीले देश राख्न सकेनौँ भने, मस्तिष्कमा हामीले देश राख्न सकेनौँ भने हामी मान्छे हुनुको कुनै पनि अर्थ रहँदैन। यदि हामी एक असल मान्छे हो भने, यदि हामी राष्ट्रभक्ति मान्छे हो भने, यदि हामी देशप्रेमी मान्छे हो र जत्तिको हामी हाम्रो आमालाई माया गर्दछौँ त्यत्तिकै हामी हाम्रो हरेक क्षेत्रका मान्छेहरूलाई, अथवा जत्तिको हामी हाम्रो आमालाई माया गर्दछौँ त्यत्तिकै हामीले हाम्रो देशलाई माया गर्न सक्नुपर्दछ। हाम्रा राजनैतिक दर्शन, राजनैतिक विचार, राजनैतिक भोगाई, जीवनका उतार चढावहरूभन्दा माथि देश हुने गर्छ, देशको राष्ट्रिय झण्डा हुने गर्छ, देशको भौगोलिक अखण्डता हुने गर्छ, देशको सुशासन हुने गर्छ, देशको समृद्ध हुने गर्छ। त्यसकारण तपाईँ हामी सबै मिलेर देशका बारेमा सोचौँ। चाहे गणतन्त्रवादी होस्, चाहे राजावादी होस्, चाहे लोकतन्त्रवादी होस्, चाहे समाजवादी होस्, जो कोही होस्, अहिलेको मुख्य आवश्यकता भनेको कोभिड-19सँग लड्नुसँगै वैदेशिक हस्तक्षेप, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरुद्धमा तपाईँ हामीले लड्न आवश्यक छ। विशेषतया जो मान्छे साँचो अर्थमा मान्छे हो, जो मान्छे जीवनका बारेमा बुझ्दछ, जो मान्छे भोगाईका बारेमा बुझ्दछ, जो मान्छे हरेक क्षेत्रका बारेमा बुझ्दछ, त्यो मान्छेले चाहिँ आफ्नो देशलाई प्रेम गर्दछ, आफ्नो राष्ट्रलाई प्रेम गर्दछ। त्यसकारण हरेक राष्ट्रभक्ति युवाहरू, हरेक देशभक्ति युवाहरू, हरेक समृद्ध चाहने व्यक्तिहरू, हरेक विदेशी हस्तक्षेपको सामु झुक्दैनौँ भन्ने युवाहरूले एकचोटि तपाईँ हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, आफ्ना वादहरूलाई थाती राखेर, आफ्नो इच्छालाई पर राखेर, राष्ट्रिय इच्छा, देशको इच्छा, सुशासनको इच्छा, वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी सशक्त आवाज उठाउन सक्छौँ भने मान्यता राखेर चाहिँ तपाईँ हामी सबैले एकचोटि राष्ट्रियताका पक्षमा यो बोल्न आवश्यक छ कि हामी हाम्रा वादहरू छोडेर, हामी हाम्रा सिद्धान्तहरूलाई छोडेर, हामी हाम्रा राजनैतिक दर्शनलाई छोडेर एकचोटि राष्ट्रका निम्ति, देशका निम्ति, सुशासनका निम्ति, माटोका निम्ति, भौगोलिक अखण्डताका निम्ति हामी मर्न पनि तयार हुनुपर्दछ। हामी विदेशी शक्तिका सामु झुक्दैनौँ, हामी राष्ट्रियताका पक्षमा एक हुन्छौँ, हामी सुशासनका पक्षमा एक हुन्छौँ, हामी समृद्धिका पक्षमा एक हुन्छौँ भनेर जबसम्म हामी बोल्न सक्दैनौँ, जबसम्म हामी आवाज उठाउन सक्दैनौँ, तबसम्म विदेशी शक्तिहरूले तपाईँ हामी सामु खेल्नेछ। तबसम्म विदेशी शक्तिहरूले हामीलाई सुनियोजित तरिकाले प्रहार गर्नेछन्। हामी यसै गरी कुनै राजनैतिक दलको कोप भाजनमा पढ्यौँ, कसैको व्यक्तिगत स्वार्थमा फस्यौँ र कसैले हामीलाई युटिलाइजेसन र परिचालन यदि गर्छ भने म प्रष्ट रूपमा के भन्न चाहन्छु भने यो सरासर राष्ट्रघाती हुनेछ, यो देशघाती हुनेछ। र मैले आज माइतीघर मण्डलामा हाम्रो एमसीसी विरुद्धको कार्यक्रममा थियो, तपाईहरूले पनि देख्नुभएको छ। मैले हिजोदेखि सामाजिक सञ्जालमा हामीले प्रष्ट रूपमा लेख्यौँ, हिजो हामीले पत्रकार सम्मेलन गऱ्यौँ र आज माइतीघर मण्डलामा जे घटना घट्यो ती मित्रहरूले मलाई अघि फोन गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो म आवेगमा नआउनु पर्थ्यो, मैले तपाईँको नाम मेन्सन नगर्नु पर्थ्यो, मैले गरेँ र त्यसका लागि म शर्मिन्दा छु, म माफी माग्न चाहन्छु भनेर उहाँले मलाई टेलिफोन सम्पर्क गरिसकेपछि अब यो घटनालाई धेरै लम्ब्याउने पक्षमा म छैन, किनकि मेरो प्रष्ट इच्छा भनेको
भनेको मैले कसैसँग वार गर्नु छैन, कसैसँग युद्ध गर्नु छैन, मात्र हामीले राष्ट्रियताका पक्षमा बोल्नु छ, मात्र हामीले देशका पक्षमा बोल्नु छ, मात्र हामीले एमसीसी को विरोध गर्नु छ, मात्र हामीले लिपुलेक कालापानी र लिम्पिया धुरा चाहिँ हाम्रो हुनुपर्छ भनेर बोल्नु छ। अहिले कुनै बातको लडाइँ लड्ने, कुनै भातको लडाइँ लड्ने, कुनै जुगाको लडाइँ लड्ने बेला चाहिँ यो होइन। त्यसकारण तपाईँ हामी सबै मिलेर, तपाईँ हामी सबैजनाले चाहिँ आत्मसमीक्षा गर्दै यस्ता किसिमका गल्ती कमी कमजोरीहरूलाई आगामी दिनमा हामीले कसरी नदोहोरिन दिने। त्यहाँ धेरै साथीहरूले भनिराख्नु भएको छ। अहिले मैले यहाँ मेरो चाहिँ यहाँ तपाईँको चाहिँ मैले यहाँ कमेन्ट गरेको पनि देखिराख्नु भएको छ। त्यहाँ कतिले हात छोडे भनेछ, त्यो मैले हात पनि छोडेको छैन। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। मेरो हातमा पानीको बोतल थियो। जुन व्यक्तिले मेरो नाम त्यहाँ मेन्सन गर्नुभएको थियो, मैले स्पष्ट रूपमा भनिसकेको छु। यदि सरिता गिरीले चाहिँ संसदमा बोलेको कुरालाई तपाईँले भनेको देख्नुभएको छ, सरिता गिरीलाई लखेट्नुपर्छ, सरिता गिरीले देश छोड्नुपर्छ। सरिता गिरीले भारतको पक्षमा वकालत गरेकी छिन्, उनलाई देशबाट लखेट्नुपर्छ। उनीसँग पैसा छैन भने, सरिता गिरीसँग भाडा छैन भने हामी एक रुपैयाँ उठाउँ, भाडा दिएर विदेश भारततिर पठाउँ भनेर मैले प्रष्ट रूपमा भनिसकेको छु। मैले डाक्टर बाबुराम भट्टराई भनेर जसरी तपाईँहरू मलाई भनिराख्नु भएको छ, मैले भनिसकेको छु। बाबुराम भट्टराई यदि एमसीसी को पक्षमा बोल्नुहुन्छ भने सबैभन्दा पहिला प्रहार म गर्नेछु। तपाईँहरू यहाँ जो मलाई गाली गरिराख्नु भएको छ नि, कृपया एकचोटि तपाईँ सोच्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ यो कुरा सेयर गरेर बाबुराम भट्टराई समक्ष पुगाइदिनुहोस्। जसले त बाबुराम भट्टराईको झोले, बाबुराम भट्टराईको डड बहुराष्ट्रिय राज्य पनि मैले भनेको छैन है, मैले चाहेको छैन। म नेपालको पक्षमा हो, नेपालका आम मान्छेहरूको पक्षमा हो। यहाँ लेखिराख्नु भएको छ कमेन्टमा, तपाईँलाई प्रष्ट रूपमा स्पष्टीकरण दिइरहेको छु। बाबुराम भट्टराईले एमसीसी को पक्षमा हातमाटी उठाउनु भयो भने बाबुराम भट्टराईलाई संसद भवनबाट बाहिर नछिर्न दिनका लागि बाबुराम भट्टराईको अगाडि म उभिनेछु। यो मेरो प्रण हो। लेखेर राख्नुहोस्, यो भिडियो सेभ गरेर राख्नुहोस्, यो भिडियो सेयर गरेर बाबुराम भट्टराई समक्ष पुगाउनुहोस्। मैले भनेको छु, हिजोका अन्तर्वार्ता हेर्नुहोस्, बाबुराम भट्टराई हुन्, चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउबा हुन्, चाहे माधव नेपाल हुन्, चाहे केपी ओली हुन्, जो हुन्, जसले एमसीसी को पक्षमा आवाज उठाउँछ, जसले एमसीसी को पक्षमा बोल्छ, तिनीहरू सबैलाई लखेट्नुपर्छ, मैले भनेको छु। त्यसकारण तपाईँहरू सुनियोजित रूपमा मान्छेको चरित्र हत्या गर्ने, मान्छेको, मेरो वैचारिक आस्था होला, मेरो वैचारिक विचार होला, विमर्श होला, आफ्नो ठाउँमा छ। कहिल्यै बाबुराम भट्टराई जिन्दाबाद भनेको कसैले कहीँ देख्नुभएको छ? कहिल्यै चाहिँ मैले सरिता गिरी जिन्दाबाद भनेको देख्नुभएको छ? कसैले देख्नुभएको छ भने कृपया मेन्सन गरिदिनुहोस्। मैले यो ठाउँमा चाहिँ यो भनेको मेरो व्यक्तिगत स्वतन्त्रता होला नि त, मैले के मान्ने, कुन विचार मान्ने, कुन दर्शन मान्ने मैले मान्न पाउँदैन, मैले बाँच्न पाउँदैन। मैले चाहिँ अरू सबै नेताहरू गलत, बाबुराम भट्टराई सही भनेको भए तपाईँहरूले चाहिँ भन्नु स्वाभाविकै हो कि ऊ बाबुराम भट्टराईको झोले हो। मैले त के भनेको छु भने म न राजावादी हो, न म तपाईँको चाहिँ के अरे अरू कुनै वादी हो, म नेपालवादी हो। नेपालका हरेक युवाले खान पाउनुपर्छ, नेपालका हरेक युवाले लाउन पाउनुपर्छ, देशमा भ्रष्टाचार हुनु हुँदैन र भनेर यो भनिरहँदा सुनियोजित तरिकाले कृपया तपाईँहरू प्रहार गर्न पाउनुहुन्न। तपाईँ जो हुनुहुन्छ, जुन जुन पार्टीको समर्थक हुनुहुन्छ, के तपाईँहरू आफ्नो नेकपाको कार्यकर्ता, नेकपाको एमसीसी पास गर्ने नेता मुर्दाबाद भन्न तयार हुनुहुन्छ? के पुणे गौतम भन्न सक्नुहुन्छ? तपाईँ नेकपा केपी ओली मुर्दाबाद भन्न सक्नुहुन्छ? उहाँले के भनिराख्नु भएको छ भने एमसीसी खारेज गरौँ अथवा एमसीसी का बुँदा संशोधन गरौँ भनिराख्नु भएको छ। म के भनिरहेको छु भने एमसीसी राष्ट्रघाती सम्झौता हो, एमसीसी टोटल्ली खारिज गरौँ भनिरहेको छु कि। अनि यो भन्ने सामर्थ्य राख्ने मान्छे, यो भन्ने हिम्मत राख्ने मान्छेलाई तपाईँहरू आस्थाका आधारमा, राजनीतिक विचारका आधारमा चाहिँ तपाईँहरूले प्रहार गर्न मिल्छ? मैले कहाँनिर झोला बोकेको तपाईँहरूले देख्नुभयो? ल भन्नुहोस्, तपाईँले यहाँनिर चाहिँ तपाईँले झोला बोकेको देख्नुहोस्, देखेँ, तपाईँहरू मलाई भनेर भन्नुहोस् न। र कोही छ, हिम्मत छ कोही भन्ने? तपाईँलाई मैले फेरि पनि आग्रह गरेँ, फेरि पनि म रिपिट गरेँ, एमसीसी पारित गर्ने मेरो बाबुराम भट्टराईको कुरा छोड्नुहोस्, तपाईँ सरिता गिरीको कुरा छोड्नुहोस्। मेरा बुवा पनि एमसीसी को पक्षमा हुनुहुन्छ भने, मेरा बाउले पनि एमसीसी को पक्षमा वकालत यदि गर्नुहुन्छ भने म जुत्ता हान्न, म चाहिँ जेल पठाउन अथवा के गर्न चाहिँ युवाहरूसँग उभिन तयार छु। त्यो हिम्मत छ तपाईँमा भन्ने, त्यो नैतिकता छ तपाईँमा भन्ने? झोले तपाईँहरू हो। जो मलाई गाली गरिराख्नु भएको छ नि, ऊ हो झोले। ऊ कसैबाट परिचालित मान्छे हो, म कसैबाट परिचालित मान्छे होइन। म युनिभर्सिटीको विद्यार्थी हो। मलाई मेरो सुन्दर भविष्यको माया छ कि जस्तो तपाईँहरूलाई आफ्नो सुन्दर भविष्यको माया छ, जस्तो सुन्दर भविष्यको फ्युचर, जस्तो फ्युचरको माया तपाईँहरूलाई छ, त्यत्तिकै सुन्दर भविष्यको माया मलाई पनि छ। हो, मेरा केही गुणहरू, केही राम्रा पाटाहरू म मान्छु होला। मैले हरेकचोटि भनेको छु, केपी ओली 14 वर्ष जेल बस्नुभयो, त्यो कुरालाई म सम्मान गर्छु। प्रचण्ड बाबुरामहरूले चाहिँ स्वाधीनताका निम्ति, स्वतन्त्रताका निम्ति होइन, जे जस्तो भए पनि युद्ध लड्नुभयो, त्यो ठिक थियो। तर त्यही हिजोको चाहिँ 14 वर्ष जेल बसेको, त्यही जनयुद्ध गरेको, अनि त्यही चाहिँ तपाईँको चाहिने
शेरबहादुर देउवाले जिब्रोमा करेन्ट लगाएको चाहिँ आज ब्याज खान पाउनु हुँदैन भन्ने मान्छे म हो। मेरो क्षमता छ भने अथवा तपाईँहरूको क्षमता छ भने तपाईँहरू आउनुहोस् फ्रन्ट लाइनमा। म त यो भन्छु, मैले पुणे गौतम लगायतका थुप्रै अरू ठुल्ठुला जो युवा विद्यार्थी नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले के भनेको छु भने तपाईँहरू पनि राजनीतिमा चाहिँ अब देशको कार्यकारी प्रमुख हुनका लागि आउनुहोस् भनेको छु। त्यसकारण तपाईँहरू कृपया मान्छेको चरित्र हत्या गर्ने काम चाहिँ नगरिदिनुहोस्। मैले फेरि तपाईँहरूलाई आग्रह गरेँ, एमसिसी यो देशमा हामी कुनै पनि हालतमा पारित हुन दिँदैनौँ। बाबुराम भट्टराई हुन्, शेरबहादुर देउवा हुन्, तपाईँको चाहिने केपी ओली हुन्, जो कोही होस्, मैले उहाँहरूलाई राम्रोसँग सम्झाउन चाहेँ। हिजो कर्नेल मोहम्मद गद्दाफी होइन, हिजो सद्दाम हुसेन, हिजो ओसामा बिन लादेनहरूलाई चाहिँ तपाईँको के गरेको थियो भने अमेरिकाले उत्पादन गरेको, अमेरिकाका उहाँहरू मित्र हुनुहुन्थ्यो। आज एमसिसी पारित गराउनका लागि अमेरिकाले यी नेताहरूलाई चाहिँ साथ दिइरहेको छ अथवा यी नेताहरूलाई चाहिँ प्यारो बनाइरहेको छ अथवा यी नेताहरू चाहिँ एमसिसीको पक्षमा यदि उहाँहरू हुनुहुन्छ भने ओसामा बिन लादेन, सद्दाम हुसेन, कर्नेल मोहम्मद गद्दाफी, अस्ति मात्रै कासिम सुलेमानीलाई अमेरिकाले चाहिँ सुनियोजित तरिकाले के गरेको छ भने प्रहार गरेको छ, मारेको छ। भोलि त्यो दिन तपाईँहरूको पनि आउन सक्छ, त्यो समय तपाईँहरूको पनि आउन सक्छ। त्यसकारण अमेरिकासँग एमसिसी पारित गर्ने कुरामा हामी कोही पनि नजाउँ। मैले अघि पनि भनिसकेँ, तपाईँहरूलाई प्रष्ट रूपमा म जानकारी गराउँ, त्यो घटना घटिसकेपछि मलाई प्रहरीले सुनियोजित तरिकाले प्रहार गरेको छ होइन। मैले के भनेको थिएँ भने पुणेजी यता आउनु न, किन तपाईँले त्यस्तो भन्नुभयो, यो चाहिँ अहिले चाहिँ प्रश्न सोध्ने भनेको सत्तासँग हो। प्रधानमन्त्री केपी ओलीले एमसिसी टेबुलेसनका लागि नलगे भइहाल्यो नि होइन, संसदमै नलग्यो भने कसले चाहिँ तपाईँको चाहिँ एमसिसी पास गर्छ ल भन्नुहोस् त? कसैले पनि पास गर्दैन नि एमसिसी। अनि त्यसकारण मैले के भनेको हो भने पुणेजी तपाईँले चाहिँ किन चाहिँ त्यस्तो भन्नुहुन्छ सार्वजनिक मञ्चबाट? म त एक भर्खर हिँडिरहेको सामान्य विद्यार्थी हो, मैले केही पनि गरेको छैन, राष्ट्रको मैले एक पैसा खाएको छैन। मेरो आमा बुवा आज पनि मजदुरी गर्नुहुन्छ, दैनिक ज्याला मजदुरी गरेर मलाई चाहिँ काठमाडौँमा उहाँहरूले पैसा पठाउनुहुन्छ पढाउनका लागि। तपाईँहरू सबैले देख्नु भएको छ, म खुट्टाले हिँडेर एक ठाउँदेखि अर्को ठाउँमा जान्छु, अनि कसै मान्छेले चाहिँ मलाई पुर्याइदिनुहुन्छ भने मैले केही पनि लिएको छैन, केही पनि खाएको छैन भने मैले काहीँ विचार वा आस्था कुनै ठाउँमा यदि राखे पनि मैले सार्वजनिक क्षेत्रमा आएर होइन देशभक्ति सरकार जिन्दाबाद अथवा बाबुराम भट्टराई जिन्दाबाद, सरिता गिरी जिन्दाबाद मैले भनेको छु? कहीँ भनेको छु भने भन्नुहोस् न तपाईँहरू। मैले भनेको छैन भने किन चाहिँ मलाई प्रहार गर्नुहुन्छ? पुणेजी एकचोटि यता आउनुहोस्, तपाईँसँग कुरा गरौँ भन्दाखेरि प्रहरीले लाठीचार्ज गर्यो, उल्टै चाहिँ आक्रमण गर्न आयो भन्ने आरोप लगाउने। मैले के आक्रमण गर्ने? म गुन्डा हो र आक्रमण गर्नका लागि? यो कुरा तपाईहरूले न्याय दिनुहुनेछ भन्ने मलाई चाहिँ आशा लागेको छ। कृपया यो देशप्रति जस्तो तपाईँ सोच्नुहुन्छ त्यस्तै म सोच्छु। मैले हरेकचोटि भन्दै आएको छु, म 10, 20, 25, 30 कति वर्षसम्म हो कुनै पनि राष्ट्रिय ढुकुटी र पदमा नबसेर काम गर्न तयार छु। तर कृपया तपाईँहरू फ्रन्ट लाइनमा आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरू नेतृत्व गर्नुहोस्। हामी तपाईँहरूको पछाडि उभिन तयार छौँ। जो राष्ट्रभक्ति होस्, जसले राष्ट्रको 1 रुपैयाँ नखाओस्, जसले देशमा भ्रष्टाचार नगरोस्, जसले मानवतावादी बारेमा सोचोस्, जसले सोचोस् कि म चप्पल लाएर कुनै दिन हिँड्थेँ भने यो देशमा थुप्रै युवाहरूले चप्पल लाएर हिँड्नु भएको छ, थुप्रै चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा खान नपाएर हिँडिराख्नु भएको छ भन्ने कुरा मान्छेहरूले सोच्ने नेतालाई चाहिँ, सोच्ने जनताको सेवकलाई हामी नेता मान्न तयार छौँ भनेर मैले हरेक ठाउँमा भन्दै फेरि पनि यो पार्टीको झोले, फेरि पनि यो अलानो। ए बाबा, मैले कुन ठाउँमा पार्टीको बखान गरेँ र कुन ठाउँमा चाहिँ सरिता गिरी जिन्दाबाद भने? भनिदिनुहोस् न। कोही छ हिम्मत? पार्टीको तपाईँ काङ्ग्रेस, एमाले, नेकपा होइन कति पार्टीको हुनुहुन्छ, तपाईँहरू आफ्नो नेतालाई यसरी खबरदारी गर्न सक्नुहुन्छ? तपाईँहरूले कहिल्यै भन्न सक्नु भएको छ कि हाम्रो शेरबहादुर देउवा मुर्दाबाद एमसिसीको पक्षमा भए? कुनै केपी ओलीको कार्यकर्ताले चाहिँ कहिल्यै भनेको तपाईँहरूले देख्नु भएको छ कि केपी ओली मुर्दाबाद? म भन्ने गर्छु, एमसिसी पास गर्यो भने बाबुराम मुर्दाबाद पहिलोचोटि म भन्छु। के तपाईँहरू भन्न तयार हुनुहुन्छ? अनि तपाईँले अर्कालाई पार्टीको झोला यो के अरे झोले भनेर चाहिँ तपाईँहरूले सुनियोजित रूपमा मान्छेको चरित्र हत्या गर्दै प्रहार गर्न मिल्छ? मैले फेरि आग्रह गरेँ, यो भिडियो तपाईँहरू सेयर गरेर राखिराख्नुहोस् तपाईँहरूको वालमा। यदि कुनै दिन बाबुराम भट्टराईले, आज बाबुराम भट्टराईको कुरा गरौँ न, एमसिसी पारित गर्ने लाइनमा संसद भवनभित्र हात खडा गरेर एमसिसी ठिक छ पारित गरेर बाहिर आयो भने सबैभन्दा पहिला चाहिँ उहाँको विरोध गर्ने अग्रपन्थीमा मलाई देख्नुहुनेछ तपाईँहरू। यो कुरा मैले तपाईँलाई प्रष्ट भने। तपाईँ 1.7 के साथीहरू हेर्दै हुनुहुन्छ, सेयर गरेर आफ्नो स्क्रिनमा सेभ गरेर राख्नुहोस्। यो मेरो वादा भयो, मेरो बाचा भयो कि म त्यो मान्छे हो कि राष्ट्रियताको पक्षमा हामी सुझाव दिने हो हाम्रो नेताहरूलाई, हरेक नेतालाई सुझाव दिने हो। तपाईँहरू गलत गर्दै
हुनुहुन्छ, तपाईँहरू रङ हुनुहुन्छ। रङ कुरालाई रङ भन्नु पर्यो नि, सही कुरालाई सही भन्न सकौँ न, सही कुरालाई सही र गलत कुरालाई गलत भन्न सक्ने मान्छे नेता हो। र मैले त्यति भनेको थिएँ। त्यसपछि आजको घटनापछि पुणेजीले प्रत्यक्ष मलाई 2 चोटि फोन गर्नुभएको छ र उहाँले रियलाइज गर्नुभएको छ, भावनामा आएर मैले तपाईँको नाम लिन पुगेँ, म बहकिन पुगेँ र गलत तपाईँको चाहिने मैले त्यो भने मेरो तर्फबाट चाहिँ उहाँले त्यो किसिमको आफ्नो भावना व्यक्त गरिसकेपछि त्यहाँ मान्छेले आक्रमण गर्न गयो, हात हाल्न गयो। यो मेरो इन्टेन्सन मेरो मनभित्र छैन। म बुद्धलाई मान्ने मान्छे हो कि, मैले धेरैचोटि भनेको छु विद्रोहमा पनि विश्वास गर्छु, तर बुद्धलाई जिस्क्यायो भने विद्रोह निम्तिन्छ भन्ने मान्छे हो। अनि त्यहाँ त्यो किसिमले व्याख्या, त्यो किसिमले चाहिँ रणनीति तपाईँहरू कृपया नगरिदिनुहोस्। यो सरासर गलत हो। मलाई केही लोभ छैन, म अहिले पनि भन्छु मलाई केही हुनु छैन। तपाईँहरू मलाई कुनै यदि पदमा पुगेर मैले चाहिँ त्यो लोभ राखेँ, म चिल्ला गाडीमा हिँड्न थालेँ, मैले काठमाडौँमा घर घडेरी यदि जोड्न थालेँ भने मलाई खबरदारी गर्नुहोला, मलाई तपाईँ जुत्ता हान्नुहोला, मलाई प्रहार गर्नुहोला। म आज पनि भुइँ मान्छे हो, कृपया है ध्यान दिनुहोस् है तपाईँहरू सबैजना। म आज पनि भुइँ मान्छे हो र म भोलि पनि सडकमा हिँड्नेछु। म राष्ट्रियताका पक्षमा बोल्ने मान्छे हो। मैले लिपुलेख लिम्पिया दुरा कालापानी हाम्रो भूभाग हो र यो ल्याउनुपर्छ भन्ने पक्षमा बोलेँ। भ्रष्टाचार हुनु हुँदैन भन्ने पक्षमा मैले बोलेको हो। र त्यसै गरी मैले अर्को के बोलेको हो भने तपाईँको चाहिँ नि एमसिसी खारिज हुनुपर्छ भन्ने पक्षमा बोलेको। त्यसकारण यो सबै गर्दाखेरि लिपुलेख लिम्पिया दुरा कालापानी, एमसिसी खारेजी, भ्रष्टाचारको अन्त्य लगायतका कैयौँ कुराहरूका बारेमा हामीले बोल्दै गर्दा, हामीले भन्दै गर्दा हामीले नेपालवादी हुन आवश्यक छ। नेपाल देशलाई मुटुमा राख्न आवश्यक छ। मलाई केही चाहिँ तपाईँहरूप्रति कुनै गुनासो छैन। नबुझेर कृपया तपाईँ गाली गर्नुहुन्छ भने गर्नुहोस्, म हाँसी सहन्छु। गाली गरिराख्नुहोस्। मैले एमसिसीको विरोध गरेर गाली यदि म खान चाहन्छु भने गाली दिनुहोस्। मैले लिपुलेख लिम्पिया दुरा र कालापानी हाम्रो हुनुपर्छ भन्दा गाली र कुटाइ यदि हामी खान्छौँ भने दिनुहोस्। म हेरिरहेको छु कमेन्टमा गाली तपाईँहरूले गरिराख्नु भएको छ। केही साथीहरूले जो गाली गरिराख्नु भएको छ कृपया तपाईँ मेरो जसरी भनिदिनुहोस्। तपाईँ जुन पार्टीमा हुनुहुन्छ, तपाईँको नेताले यदि एमसिसी पारित गर्छ भने त्यो नेताको घर घेर्न म जानेछु। त्यो नेताको चाहिँ नेतालाई संसद भवनबाट बाहिर निस्किन दिन सक्ने छैन भनेर केपी ओलीको कार्यकर्ताले भन्न सक्नुहुन्छ? यो कुरा हिम्मत छ भन्न सक्नुहुन्छ? शेरबहादुर देउबाको कार्यकर्ताले त्यो कुरा भन्न सक्नुहुन्छ? प्रचण्डको कार्यकर्ताले के यो कुरा भन्न सक्नुहुन्छ? तर म त आज पनि भनिराखेको छु नि, म आज अहिले पनि भनिराखेको छु। किन तपाईँहरू बुझिदिनुहुन्न कि किन प्रहार गर्नुहुन्छ? सुनियोजित तरिकाले मान्छेलाई तपाईँहरू किन हिट गर्नुहुन्छ कि? मेरो गल्ती के हो? मेरो कमजोरी के हो? मैले यति भने पुणेजी त्यस्तो नभनिदिनुहोस् न मलाई, मैले त्यस्तो केही पनि गल्ती गरेको छैन भन्दा पुणेमाथि हात हाल्यो रे। यो पनि तरिका हो टेक्निक हो। सोध्नुहोस् न पुणेजीलाई हात हाल्यो कि हालेन भनेर। उहाँले मलाई 2 चोटि फोन गरेर भनिसकेको छ मैले तपाईँको नाम लिनु मिस्टेक भयो, म क्षमा चाहन्छु, म माफी चाहन्छु, तपाईँको नाम मैले मेन्सन नगर्न हुन्थ्यो उहाँले भनिसक्नु भएको छ। र यो पाटो आजको हो र यसकारण तपाईँहरूले प्रश्न बुझ्न आवश्यक छ। तपाईँ हामी सबै मिलेर जुन ठाउँमा छौँ, जहाँ छौँ, जुन ठाउँमा छौँ त्यो ठाउँबाट हामी के भनौँ भने एमसिसी खारेज गरौँ। हरेक क्षेत्रबाट आन्दोलन उठाउँ। सामाजिक सञ्जालमा बोलौँ, फेसबुकमा बोलौँ, ट्विटरमा बोलौँ, टिकटकमा बोलौँ, आन्दोलन गरौँ, मुभमेन्ट गरौँ र एमसिसी खारिज गराउँ र देश बचाउँ। होइन, मैले यहाँ देखेको छौँ सरिता गिरीको बारेमा किन नबोलेको सर भन्नुहुन्छ। मैले अस्तिको लाइभमा पनि बोलेको छु। तपाईँ जो साथी हुनुहुन्छ यो भिडियो सेयर गर्नुहोस् र राख्नुहोस्। मैले भनेको छु सरिता गिरी जस्तो नेपालको सांसद भएर होइन थाहा नपाउने मान्छेलाई चाहिँ तपाईँ हामीले होइन यदि मिल्छ भने सबैजना मिलौँ, 10-10 रुपियाँ गाडी भाडा उठाएर भारततिर पठाइदिउँ। र प्रष्ट योभन्दा बढी म के भन्नु भन्नुहोस् त? उहाँ जस्तो यो किसिमको नेपाललाई चाहिँ नेपालीहरूको चित्त दुखाउने र देशद्रोही कुरा गर्ने हरेक मान्छेहरूको विरुद्धमा चाहिँ हामीले सशक्त रूपमा लाग्नुपर्छ र सशक्त रूपमा जाग्नुपर्छ। मैले अझ पनि भने एमसिसी राष्ट्रका लागि घातक छ, किनकि नेपालको प्राकृतिक स्रोत साधन दोहन गर्नका लागि नेपाल एउटा यस्तो भर्जिन ल्यान्ड हो। यो चाहिँ एउटा सुशील कोइरालाले भनेको वाक्य हो। फेरि उहाँसँग फेरि तपाईँहरू फेरि पोलिटिकल्ली रूपमा इन्फ्लुएन्स भयो कि भनेर नबुझिदिनु होला। उहाँले भनेका राम्रा कुराहरूलाई मान्नुपर्छ। नेपाल भर्जिन ल्यान्ड हो। नेपालका प्राकृतिक स्रोत साधनहरू अझै पनि उत्खनन भएका छैनन्। त्यसकारण अमेरिकाको विदेश नीति बनाउने भनेको त्यहाँको चाहिँ व्यापारी समूहको मान्छेले विदेश नीति बनाउने हो र उनीहरूको ध्यान भनेको के हो भने व्यापार गर्ने मात्रै हुन्छ। अहिले
उनीहरूको ध्यान केमा छ भने तपाईँहरूको चाहिँ नेपालबाट कसरी चाहिँ नेपालको प्राकृतिक स्रोत साधन युरेनियम पेट्रोल लगायत चाहिँ लैजाने र आफ्नो देशलाई सुरक्षित राख्ने भन्ने छ। यहाँ केही साथीहरू के भन्दै हुनुहुन्छ भने राजा आऊ देश बचाऊ भन्ने नारा लगाएको नि भन्नुहुन्छ होइन। अब मैले के भनिरहेको छु भने यो न राजावादी बन्ने समय हो साथीहरू, यो न लोकतन्त्रवादी बन्ने समय हो, यो न गणतन्त्रवादी बन्ने समय हो, यो न चाहिँ कुनै चाहिँ व्यक्तिवादी बन्ने समय हो, यो न एकअर्कामाथि प्रहार गर्ने समय हो। यो समय भनेको नेपालवादी बन्ने समय हो। त्यसकारण तपाईँ 1.5K हेरिराख्नु भएको छ अहिले। यदि तपाईँहरू नेपालवादी हो भने यो भिडियो सेयर गर्नुहोस्, किनकि हामी सबै नेपालवादी बनौँ। राष्ट्रियताका लागि, देशका लागि, सुशासनका लागि, भौगोलिक अखण्डताका लागि, माटोका लागि राजावादी पनि अहिले नबनौँ, पछि एमसीसी खारेज भएपछि बनौँला। गणतन्त्रवादी पनि अहिले नबनौँ, एमसीसी खारेज भएपछि बनौँला। समाजवादी पनि अहिले नबनौँ, एमसीसी खारेज भएपछि बनौँला। लडाईँ, व्यक्तिगत लडाईँ, बातको लडाईँ, जुगाको लडाईँ, राजनीतिक स्टन्टको लडाईँ, पब्लिसिटीको लडाईँ एमसीसी खारेज भइसकेपछि गरौँला, लडौँला। तर अहिले सबैजना हातमा हात काँधमा काँध मिलाएर एमसीसीको विरोध गरौँ र सबैजना नेपालवादी बनाऊँ। यदि साँचो अर्थमा तपाईँ नेपालवादी हो भने तपाईँ जो हेर्दै हुनुहुन्छ नि यो भिडियो सेयर गर्नुहोस्, किनकि नेपालवादी मान्छे नेपाललाई माया गर्छ। तपाईँ हामी सबै नेपालवादी मान्छे हो, किनकि हामी नेपाललाई माया गर्ने मान्छे हो। मेरो पार्टी मैले छोड्न तयार हुनुपर्छ कि मैले भन्नको मतलब कि मेरा पार्टीका नेताहरूले गर्ने गलत क्रियाकलापका विरुद्धमा मैले प्रहार गर्न तयार हुनुपर्छ, मैले सक्नुपर्छ। तर तपाईँको पार्टीको विरुद्धमा, तपाईँका पार्टीका नेताले गरेको गलत निर्णयको विरुद्धमा तपाईँले पनि प्रहार गर्न सक्नुपर्छ। हामी सबैजना नेपालवादी बनौँ र नेपालवादी बन्ने हरेक मान्छेले कृपया एकचोटि शेयर बटनमा दबाउनुहोस्। र यो कुरा जसले मलाई गाली गर्नुहुन्छ नि, त्यो के यो कहिले राजावादी भएन भनिदिने, कहिले यो बाबुरामवादी भयो भनिदिने, ए बाबा नेपालवादी एउटा मान्छे बन्न सक्दैन भने, पार्टीको कुनै कार्यकर्ता छ भने उसले पार्टीगत स्वार्थ त्यागेर ऊ राष्ट्रियताको पक्षमा एक हुन सक्दैन। हामी मिल्न किन सक्दैनौँ भने क्या? राजावादीले राजावादी मात्रै भन्नुपर्ने, गणतन्त्रवादीले गणतन्त्रवादी मात्रै भन्नुपर्ने, काङ्ग्रेसले काङ्ग्रेसकै झन्डा बोकिराख्नुपर्ने, एमालेले एमालेको झन्डा, जनता समाजवादीले जनता समाजवादीको झन्डा, राजावादीले राजावादीको झन्डा मात्रै बोकिराख्नुपर्छ भन्ने छ भने राष्ट्रिय झन्डा बोक्न सक्दैनौँ हामी। राष्ट्र दुखेको बेला सक्छौँ कि सक्दैनौँ? कृपया सक्छौँ भने सक्छौँ भन्नुहोस्, सक्दैनौँ भने सक्दैन भन्नुहोस्। के राष्ट्रियताको पक्षमा हामी एक हुन सक्दैनौँ? के भौगोलिक अखण्डताको पक्षमा हामी एक हुन सक्दैनौँ? के एमसीसीको विरुद्धमा हामी एक हुन सक्दैनौँ? मैले नेकपाको साथीहरूलाई किन गाली गर्ने जबकि उहाँहरू एमसीसीको विरुद्धमा बोल्नुहुन्छ भने, मैले राजावादीको साथीहरूलाई किन गाली गर्ने जबकि उहाँ एमसीसीको विरुद्धमा बोल्नुहुन्छ भने, अनि मैले जनता समाजवादीका कार्यकर्तालाई किन गाली गर्ने जब उहाँहरू एमसीसीको विरुद्धमा हुनुहुन्छ भने, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने पक्षमा सबैजना एक छौँ भने त्यसलाई यो राजावादी हो यो कार्यक्रममा आउन पाउँदैन, यो अर्कोवादी हो यो कार्यक्रममा आउन पाउँदैन मैले भन्न मिल्छ? मैले नेपालको बारेमा सोच्न मिल्दैन? त्यसकारण साथीहरू, नस्लवादी चिन्तन त्यागौँ, जातीय द्वन्द्व त्यागौँ, राजनैतिक द्वन्द्व त्यागौँ र सबैजना एक ठाउँमा आउँ। मानवतावादभन्दा ठुलो कुरा यो संसारमा केही पनि छैन। मान्छे मान्छे बिचको प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन। यो संसारमा मैले तपाईँलाई चिन्ने भनेको मान्छे पहिलो रूपमा म तपाईँलाई चिन्छु, किनकि तपाईँ एक मान्छे हो। मेरो जस्तै मुटु छ तपाईँमा, मेरो जस्तै मन छ तपाईँमा। मलाई जति पीडाले दुख्छ त्यत्तिकै पीडाले तपाईँलाई पनि दुख्छ। आज जसले भन्नुभयो मैले चाहिँ त्यो गरेको छैन, तपाईँ राम्रोसँग हेर्नु होला। जो माइती घरमा हुनुहुन्थ्यो, मेरो हातमा पानीको बोतल थियो, मैले ओ पुणेजु यता आउनुहोस् न भन्दाखेरि त्यो पानी यस्तो भएको रहेछ। अनि कतिपय साथीहरूले पुणेजीमाथि प्रहार गर्यो रे। ए बाबा, म के पुणेजीमाथि प्रहार गर्छु? एउटा सामान्य भुइँमा हिँड्ने मान्छे है, भुइँमा हिँड्ने मान्छे मैले कसैलाई हान्नु, कसैलाई पिट्नु मेरो नैतिकताले त्यो दिँदैन कि। त्यसकारण कृपया तपाईँहरू यस्तो किसिमको अनगल प्रचार नगरिदिनुहोस्। मानवतावादलाई जीवित राखौँ। मैले हरेकचोटि भने पार्टीभन्दा हामी माथि उठौँ, वादभन्दा हामी माथि उठौँ, दर्शनभन्दा माथि उठौँ र एकचोटि मानवतावादी बनौँ। एकचोटि सबैजना नेपालवादी बनौँ। एकचोटि सबैजना एमसीसी खारेजीको पक्षमा बोलौँ। एकचोटि सबैजना लिपुलेख लिम्पियाधुरा र कालापानीको पक्षमा बोलौँ। मैले कुनै पनि ठाउँमा तपाईँहरू भनिदिनुहोस्, मैले काहीँ भनेको छैन कि। त्यसकारण कृपया तपाईँहरू मलाई म हात जोडेर बिन्ती गर्छु, हात जोडेर तपाईँहरू गलत प्रचार, अनगल प्रचारबाजी, अनगल कुराहरूको पछाडि नलागिदिनुहोस्। मानवतावाद जिन्दाबाद। मैले भने पुणेजीलाई पनि तपाईँहरू गाली नगरिदिनुहोस्। उहाँले फोन गरेर आफ्नो रियलाइज गरिसक्नु भएको छ। उहाँले भन्नुभयो मैले चाहिँ नगरेको भए हुन्थ्यो, तपाईँको नाम नलिएर भएको भए हुन्थ्यो भने। नाम नलिएर राजनैतिक दलको शीर्ष नेताहरूलाई गाली गर्न मिल्यो नि। मैले पुणेजी गलत कहिल्यै भनेकै छैन।
मैले कहीँ भनेको भए देखाउनुहोस् न, मैले भनेको छैन। र म आज पनि भन्छु, उहाँले मलाई फोन गरेर रियलाइज गरिसकेपछि मेरो केही छैन उहाँसँग, मेरो कसैसँग पनि केही छैन साथीहरू। किनकि म राष्ट्रका बारेमा सोच्ने हो, म देशका बारेमा बोल्ने हो। मैले यो बोलेर केही कमाउनु पनि छैन, यो बोलेर केही पाउनु पनि छैन, यो बोलेर मलाई ठुलो नेता बन्नु पनि छैन साथीहरू है। तपाईँहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, मलाई नेता बन्नु छैन। मैले हरेकचोटि भने मलाई नेता बन्नु प्लिज छँदै छैन। म लाइभमा बोल्छु, यहाँ कतिपय साथीहरूले बोल्न सजिलो छ भन्नुहुन्छ, म लाइभमा बोल्छु। र हिजो पनि हामीले कलङ्कीमा कार्यक्रम गऱ्यौँ, अस्ति माइतीघर मण्डलामै कार्यक्रम गरेका थियौँ एमसिसीको विरुद्धमा। र आज पनि मैले एमसिसीको विरुद्धमा चाहिँ आज पनि हामीले तपाईँको चाहिने भनिसक्यौँ कि माइतीघर मण्डलामा कार्यक्रम गऱ्यौँ। भोलि 1 बजे फेरि माइतीघर मण्डलामा हामी कार्यक्रम गर्दैछौँ। एउटा सामान्य विद्यार्थी जो ट्युमा अध्ययनरत गरिरहेको छ, अनि ऊ विद्यार्थीले योभन्दा बढी के गर्न सक्छ ल? तपाईँ नै भनिदिनुहोस् न। बोल्न सजिलो छ, गर्न केही पनि गाह्रो छ भन्ने म के गरौँ? मेरो हातमा के छ र म गरौँ? मसँग यो स्वर छ, मसँग यो दिमाग छ, मसँग तपाईँहरूको साथ छ, सामाजिक सञ्जाल छ, यही बोल्ने त हो नि मैले। अब म मरेर हुन्छ भने ल मरौँ, हिँड्नुहोस्, कहाँ गएर मर्ने हो होइन। अनि यहाँ कतिपय साथीहरू बाबुराम भट्टराई लेखिराख्नु भएको छ, तपाईँहरू हेरिराख्नु भएको छ नि। मैले भनिसकेँ त मित्रहरू, बाबुराम भट्टराई मात्रै होइन, कुनै पनि सांसदले एमसिसीको पक्षमा हातमाथि गर्नुहुन्छ भने हामी भोट हाल्ने हातले एमसिसीलाई समर्थन गर्ने हातहरूलाई काटिदिनेछौँ। यो भन्यो भने बाबुराम भट्टराईलाई पनि त आइहाल्यो नि। त्योभन्दा अनि के चाहियो तपाईँहरूलाई? अनि म घर गएर कुटु त नेताहरूको? यो कुरा तपाईँहरू किन बुझ्नुहुन्न क्या साथीहरू? तपाईँहरूले पनि त बुझ्नु पर्यो नि है। त्यसकारण एमसिसी विरुद्धको आन्दोलनमा सबैजना एक हौँ। किनकि एमसिसी के हो भन्ने बारेमा तपाईँहरूले सबैले बुझिसक्नु भएको छ। मैले यो बुझाउन आवश्यक छैन अब कि एमसिसी यो हो भनेर तपाईँहरूलाई बुझाउन आवश्यक छैन। समग्रमा यति बुझौँ, मागेर संसारको कुनै पनि देश धनी बन्दैन। र एउटा रोचक कुरा तपाईँहरू यो पनि बुझ्नुहोस् मित्रहरू, तपाईँहरू हेरिराख्नु भएको छ, यो नेताहरूलाई खबरदारी पनि गरिदिउँ। एमसिसीबाट आउने रकम भनेको त्यही 47-48 अरब रुपैयाँ हो। 55 अरबको कुरा भएको छ नि। 55 अरबमा 5-7 अरब रुपैयाँ चाहिँ नेपालले लगाउने हो त्यसमा। र 47-48 अरब रुपैयाँ जुन आउने छ, त्यो रकमले नेपाल बन्छ भन्ने कुरा तपाईँ हामी कोही पनि परिकल्पना नगरौँ। 2 वर्षको ड्युरेसनमा, यो सरकार बनेको 2 वर्षको ड्युरेसनमा 73 अरब रुपैयाँका गाडी किनिएका छन् है। ध्यान दिनुहोस् है, 73 अरब रुपैयाँका गाडी किनिएका छन्। र त्यो 73 अरब रुपैयाँको गाडी किन्ने देशमा 47 अरब रुपैयाँ कसैले दिएर अनि तिमीहरूको देशलाई यो संसारको उत्कृष्ट देश बनाइदिन्छौँ भनेर एमसिसी पारित गर्नु कतिसम्म सही छ, कतिसम्म गलत छ भन्नुहोस् त। सबैजना एक स्वरमा, सबैजना एक ठाउँमा उभिएर, सबैजना एक ठाउँमा रहेर के भनौँ भने एमसिसी राष्ट्रका लागि घातक छ। 73 अरब रुपैयाँ बराबरका नेपालका विभिन्न क्षेत्रमा हो। यो फेरि एकैजनाले किन्यो भनेको होइन कि, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर, पानीजहाज कार्यालयदेखि लिएर, कर्णाली प्रदेशका सभामुखदेखि लिएर मन्त्री, प्रधानमन्त्री सबैको जोड घटाउ गर्दाखेरि 73 अरब रुपैयाँका चाहिँ गाडी किनिएका छन्। त्यो 73 अरब हामी चाहिँ के गरौँ भने एमसिसी खारेज गरौँ, 73 अरब रुपैयाँका गाडीहरू नकिनौँ र सामान्य गाडी किनौँ न। एउटा प्रधानमन्त्रीलाई 16-17 लाखको गाडीले पुग्दैन भने राष्ट्रपतिलाई के 16-17 लाखको गाडीले पुग्दैन? पुग्छ कि पुग्दैन भन्नुहोस् न। यहाँ केही साथीहरूलाई के कुराको चित्त बुझ्दैन। म त यही यो कमेन्ट देखेर होइन, कुनै बेला चाहिँ अब यो विचलित हुन मन त लाग्दैन। कमेन्टमा चाहिँ यो राज्य अर्को बाबुराम भट्टराईको मात्रै नाम जो लिइराख्नु भएको छ नि, कृपया त्यो प्रश्न बाबुराम भट्टराईलाई गएर सोध्नुहोस् न एकचोटि। मलाई किन सोध्नुहुन्छ भने मैले भनेको भए भन्नुहोस्, मैले बहुराज्य राज्य भनेर भने कहीँ कुनै पनि ठाउँमा कहीँ गएर केही गएर मैले भनेकै छैन। मैले भनेको भए मलाई सोध्नु, नभनेको कुरा म के हो मलाई थाहा छैन। बहुराज्य राज्य भनेको अनि म के हो भन्नु त? मलाई एमसिसीको बारेमा सोध्नुहोस्, मलाई शिक्षाको बारेमा सोध्नुहोस्, मलाई चाहिँ भ्रष्टाचारको बारेमा सोध्नुहोस्। मलाई सोध्ने हो भने मेरो जीवनको बारेमा सोध्नुहोस् न। अरूको बारेमा म के हो त? बहुराज्य राज्य के यहाँ कमेन्ट लेख्नुहुन्छ नि, तपाईँहरूको कमेन्ट पनि म हेर्छु नि। अब मलाई थाहा छैन म के भन्नु त केही भन्ने बाटो छ? केही छ यहाँ? मान्छेको इमोसनमाथि प्रहार गर्ने काम नगरौँ साथीहरू। यदि तपाईँहरूलाई पनि राज्य के अरे तपाईँको चाहिने देशको बारेमा चिन्ता लाग्छ, माया लाग्छ भने तपाईँहरू पनि बोल्नुहोस्। मैले नबोल्नुहोस् भनेकै छैन। तपाईँ जो मेरो विरोध गर्नुहुन्छ, जो मलाई गाली गर्नुहुन्छ, म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, तपाईँहरू लिडिङ गर्नुहोस्, म तपाईँहरूको पछाडि उभिन तयार छु।
तपाईँहरू आइदिनुहोस् माइतीघर मण्डलामा। कहाँ जानुपर्छ? तपाईँहरू सिंहदरबार घेर्न जाउँ भन्नुहुन्छ, तपाईँहरू अगाडि उभिनुहोस्, म पछाडि उभिउँला। तपाईँ जो विरोध गरिराख्नु भएको छ नि अहिले, जो अलाना झोले फलाना भनिराख्नु भएको छ नि, म झोले पनि होइन, म केही पनि होइन। तपाईँसँग नैतिकता छ, इमान्दारिता छ र दम छ भने तपाईँहरू आउनुहोस्। तपाईँलाई लाग्ने गोली म थाप्छु, तपाईँलाई हान्ने पुलिसको चोट म सहन्छु, तपाईँहरू लिड गरिदिनुहोस्, म पछाडि उभिन तयार छु। होइन भने गर्ने मान्छेलाई चाहिँ ह्युमिलेसन गर्ने, साइकोलोजिकल्ली टर्चर दिने, अनावश्यक दुःख दिने काम चाहिँ कृपया नगरौँ क्या। होइन, म जुन दिन गलत म हुँला त्यो दिन प्रहार गर्नु, मलाई जुत्ताले हान्नु, मलाई जुत्ताको माला लगाउनु, मलाई देशबाट लखेट्नु, म हाँसी हाँसी तपाईँले दिएको यातना सहन तयार छु। तर मैले गर्दै नगरेको काम है, गर्दै नगरेको क्रियाकलाप गर्यो चाहिँ नभन्नुहोस्। मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। मैले कुन पार्टी मान्ने, कुन दर्शन मान्ने, कुन नेतालाई स्वीकार्ने भन्ने कुरा मेरो पनि त कुरा होला नि। भने मैले स्वीकार्नै पाउँदैन कसैलाई, मैले केही गर्नै पाउँदैन, हिँड्नै पाउँदैन, बाटोमा डुल्नै पाउँदैन। मेरो व्यक्तिगत कुरा होला नि त। मैले बाबुरामलाई मान्ने कि केपी ओलीलाई मान्ने कि शेरबहादुर देउवालाई मान्ने कि मेरो कुरा हो नि, मैले कुन नेतालाई मान्ने। तर ती नेताहरूको गलत क्रियाकलापलाई पनि सही भन्यो भने तपाईँहरूले मलाई प्रहार गर्ने हो है। मैले मान्ने नेताको गलत क्रियाकलापलाई पनि सही भन्यो भने अनि प्रहार गर्ने हो नि त। म कुन पार्टीको, कुन बातको के छ र, मेरो अनुहार कस्तो छ, मेरो कपाल कस्तो छ, मेरो लुगा कस्तो छ भनेर सुनियोजित तरिकाले मान्छेलाई जो प्रहार गर्छ ऊ हार मनोविज्ञान बोक्ने मान्छे हो। ऊ जहिले पनि घरभित्र लुकेर कमेन्ट लेखेर मान्छेलाई ह्युमिलेसन गर्छ। यी व्यक्तिगत कुराकानीहरू भए। तपाईँ हाम्रो एउटा पाटो भयो र मैले अझ पनि भनौँ, हामी सबैजना मिलेर राष्ट्रियताका पक्षमा बोलौँ, देशका पक्षमा बोलौँ, सुशासनका पक्षमा बोलौँ, दलालहरूलाई देशबाट लखेटौँ। कुनै पनि होस्, दलाल मै किन नहोस्, यदि म दलालीकरण गर्छु भने पनि मलाई पनि देशबाट लखेट्न आवश्यक छ। त्यसकारण धेरै मान्छेलाई ह्युमिलेसन गराउने, धेरै तनाव टर्चर दिने काम नगरौँ। मैले कसैमाथि पनि हातपात गरेको छैन। म भ्रष्टाचारको विरुद्धमा हातपात गर्छु, म एमसिसीको विरुद्धमा हातपात गर्छु, म लिपुलेख लिम्पियाधुरा र कालापानी मिस्नेका विरुद्धमा हातपात गर्छु, म भ्रष्टाचारीको विरुद्धमा हातपात गर्छु, म देशद्रोहीको विरुद्धमा हातपात गर्छु, गरिबीको विरुद्धमा हातपात गर्छु, अशिक्षाको विरुद्धमा हातपात गर्छु। युवालाई देशमा रोजगारी हुनुपर्छ, युवाले बोल्न पाउनुपर्छ, राष्ट्रिय अखण्डता हुनुपर्छ। यो देशका बुढापाका नेताहरू कोही पनि अब देशको प्रधानमन्त्री बन्नुहुन्न। बाबुराम भट्टराई पनि अब देशको प्रधानमन्त्री बन्नुहुन्न। युवाले देशको प्रधानमन्त्री बन्नुपर्छ। अब शेरबहादुर देउवा पनि देशको प्रधानमन्त्री बन्नुहुन्न, प्रचण्ड पनि बन्नुहुन्न, केपी ओली पनि बन्नुहुन्न। युथहरू जो हिँड्न सक्छ, जो खटिन सक्छ, जो काम गर्न सक्छ, ती हरेक मान्छेहरूले यो देशमा चाहिँ म भन्ने होइन, तपाईँभित्र पनि सम्भावना छ, तपाईँ हरेकभित्र सम्भावना छ। तपाईँ जो कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरू सबै सक्षम हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ एमसिसीको बारेमा, तपाईँहरू सबैलाई थाहा छ देशको बारेमा, तपाईँहरू सबै लिड गर्न सक्ने मान्छे हो। म लिडर होइन, मलाई लिडर नबनाउनुहोस्, मलाई नेता नबनाउनुहोस्, मलाई सामाजिक अभियन्ता नबन्नुहोस्। म सामाजिक अभियन्ता हो भन्नुहोस् तपाईँ, म नेता हो भन्नुहोस् तपाईँ, म जनताको सेवक हो भन्नुहोस् तपाईँ, म देशको प्रधानमन्त्री बन्न सक्छु भन्नुहोस् तपाईँ किन नबन्ने? म मात्रै किन भन्ने? पुणे गौतम मात्रै किन भन्ने? ज्ञानेन्द्र साई मात्रै किन भन्ने? रवि लामिछाने मात्रै किन भन्ने? तपाईँमा के कुराको कमी छ भन्नुहोस् त। तपाईँ बन्न सक्नुहुन्न, तपाईँ बन्न सक्नुहुन्छ। तपाईँ सामर्थ्य राख्नुहोस्, तपाईँ क्षमता राख्नुहोस्, हामी सबै क्षमता राखौँ, हामी सबै सामर्थ्य राख्छौँ। यसो भन्दै गर्दा फेरि सत्यलाई चाहिँ सत्य भन्न चाहिँ नबिर्सौँ, सत्य कुरालाई सत्य बनाऊँ, सत्य कुरालाई एक्सेप्ट गरौँ, सत्य कुरालाई स्वीकार्छौँ। अहिले हामी सबै मिलेर एमसिसीको विरोध गरिरहेको हो। अनि एमसिसीको विरोध गर्दाखेरि कसैले राजावादी जिन्दाबाद भन्ने, कसैले गणतन्त्रवादी जिन्दाबाद भन्ने। ए बाबा, नेपालवादी चाहिँ को बनिदिने भने क्या? नेपालवादी बनाउँ न, पहिला नेपालको माया गरौँ न। हेर्नुहोस्, बिजेपी र कङ्ग्रेसको लडाइँ हुन्छ। हेर्नुहोस् है, भारतमा बिजेपी र कङ्ग्रेस भन्ने दुईवटा पार्टी छन्। बिजेपी र कङ्ग्रेसको लडाइँ हुन्छ, तर नेपालको सिमानाको विषयमा उनीहरू एक हुन्छन्। पाकिस्तानसँगको लडाइँमा उनीहरू एक हुन्छन्, किनकि जनताहरू एक हुन्छन् क्या। यहाँ हाम्रो जनता कहाँ छ? यहाँ नागरिक छन् कहाँ? यहाँ कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही राजावादी छ, कोही अर्को माओवादी छ, कोही के अरे समाजवादी छ। जनता त बनाऊ न, नेपाली त बनाऊ, पहिला नेपालवादी त बनाऊ, देश त बचाउँ, एमसिसी खारेज त गरौँ, त्यसपछि हौँला। विचारको लडाइँ पछि लडौँला। समाजवादीवाला समाजवादी बनाउँला, राजावादीवाला राजावादी बनाउँला, गणतन्त्रवादीवाला गणतन्त्रवादी बनाउँला, लोकतन्त्रवादी लोकतन्त्रवादी बनाउँला। देशै रहेन, लिपुलेख लिम्पियाधुरा अर्काले बेचिदिने, कसैले एमसिसीका पैसा खाने त्यो बेचिदिने, कसैले जहाज ल्याउने त्यो खाने, कोही हेलिकप्टर चढ्ने, कोही 1 करोडका गलैँचा चढ्ने, कोही जिमखाना खोल्ने है, कोही चाहिँ पिपिईमा भ्रष्टाचार गर्ने, युवाहरूलाई विदेशमा अलपत्र पार्ने। अनि हामी जस्तो जो जनता
बनेर बोलिरहेकालाई चाहिँ प्रहार गर्ने, जहाँ भेट्यो त्यहीँ कुट्ने, कहिले कीर्तिपुरमा कुट्ने, कहिले चाहिँ माइतीघर मण्डलामा कुट्न आउने। ए बाबा, हामीले गऱ्यौँ के, गल्ती के गऱ्यौँ? कसैको 1 रुपियाँ राज्यको हामीले भ्रष्टाचार गरेका छैनौँ, राज्यको कर हामीले खाएका छैनौँ, देश हामीले लुटनलाई चाहिँ मिसयुज हामीले गरेका छैनौँ। यति हामी गरिरहेका छौँ भने हामी सबैजना प्लिज म बिन्ती गर्छु, राष्ट्रिय मुद्दामा एक बनौँ। काङ्ग्रेस कम्युनिस्टहरू नबनौँ, कम्युनिस्टका साथीहरू काङ्ग्रेस नबनौँ, राजावादी राजावादी नै रहिराखौँ, गणतन्त्रवादी गणतन्त्रवादी रहिराखौँ, समाजवादी रहिराखौँ, स्वतन्त्र नागरिक रहिराखौँ। तर बिन्ती छ राष्ट्रियताका मुद्दामा एक हौँ, राष्ट्रियताका मुद्दामा सबैजना एक हौँ। म नबोलुला, मैले अझ पनि भने माइतीघर मण्डलामा उभिएर मलाई भाषण गर्नु छैन, मिडियामा मलाई आउनु छैन, तर मेरो भित्री आत्माले, मेरो नैतिकताले के भन्छ भने यो गलत भयो, त्यसकारण तँ बोल। मैले बोल्नुपर्छ मेरो देशका लागि। र हामी सबैले राष्ट्रियताका लागि बोलौँ कि हामी सबैले देशका लागि बोलौँ, हामी सबैले सुशासनका लागि बोलौँ न। एमालेको साथीहरू हुनुहुन्छ भने एमसिसी गलत हो भनेर त्यही ठाउँबाट बोलिदिउँ, राजावादी साथीहरू हुनुहुन्छ भने त्यही ठाउँबाट बोलिदिउँ, लोकतन्त्रवादी हुनुहुन्छ भने त्यही ठाउँबाट बोलिदिउँ, स्वतन्त्र नागरिक हुनुहुन्छ भने त्यही ठाउँबाट बोलिदिउँ। प्लिज बोलौँ क्या, मेरा लागि नबोलौँ, यो बाबुरामका लागि नबोलौँ, यो प्रचण्डका लागि, शेरबहादुरका लागि, केपी ओलीका लागि नबोलौँ, हाम्रा लागि बोलौँ, हाम्रा सन्ततिका लागि बोलौँ, हाम्रो पुस्ताका लागि बोलौँ, हाम्रो अगाडिको सुन्दर जिन्दगीका लागि बोलौँ। मैले यति भन्दै गर्दा फेरि पनि भने मलाई कुनै लोभ छैन, कुनै धेरै ठुलो पैसा कमाउनु पनि छैन, म एक मजदुरको छोरा, मलाई यसैमा खुसी छ, मलाई यसैमा गर्व छ। तर एमसिसी नराम्रो हो भनेर यहाँ धेरैले सबैजनाले कमेन्ट लेख्नुभयो होइन। अनि बोलौँ न सबैजना, काठमाडौँमा हुने साथी माइतीघर मण्डलामा आएर बोलौँ, किनकि सरकारले देख्छ ओहो यत्रो ठुलो मास, यति धेरै सङ्ख्या, यति धेरै चाहिँ मान्छेहरू एमसिसीको विरुद्धमा रहेछन् भनेर बुझ्छ। विराटनगरमा हुने साथीले त्यहाँबाट बोलौँ, पोखरामा हुने साथीले त्यहाँबाट बोलौँ, चितवनमा हुने साथीले त्यहीँबाटै बोलौँ, धनगढीमा हुने साथीले त्यही ठाउँबाट बोलौँ। मलाई मान्नुहोस्, मैले भनिनँ कि मलाई नमान्नुहोस्, मलाई केही नमान्नुहोस् होइन, तर देशलाई प्रधान मानौँ, देशलाई मानौँ, आमालाई मानौँ क्या। म भित्र जस्तो म सोध्छु नि, हेर्नुहोस् है, तपाईँहरूले हेर्दाखेरि के सोच्नुहुन्छ, तर म भित्र मलाई जलन टाइपको हुन्छ कि किन यस्तो भएको क्या यो देश। अमेरिका बन्ने, चाइना बन्ने, जापान बन्ने, कोरिया बन्ने, अनि हाम्रै देश नबन्ने भन्ने चाहिँ के छ भने त्यो सतीले सरापेको भन्ने उखाललाई गलत साबित गरौँ। हामी हाम्रो देश बनाउन सक्छौँ, यो देश पनि एक दिन बन्छ, एक दिन होइन 10-15 वर्षभित्रै बन्छ भनेर परिकल्पना गर्नै हुँदैन भन्ने छ र। मान्छेहरू चन्द्रमामा पुग्न सक्ने है, मान्छेहरू चन्द्रमामा पुग्न सक्ने है, चाइनाले चाहिँ संसारलाई थर्काउन सक्ने है, अनि चाहिँ तपाईँको चाहिँ नि अमेरिकाले आफ्नो देश बनाउन सक्ने, अनि हाम्रो देश बनाउन नसक्ने हुन्छ। हाम्रो देश किन बनेन भन्दाखेरि यिनै क्रियाकलापले बनेन। कहिले राम्रै कुरा गरे पनि हेर्नु राम्रै बोल्यो भन्ने है, देशका लागि बोल्यो भने आफ्नै लागि बोल्यो भन्ने, अनि नराम्रा गर्नेहरूलाई सबैजनाले सपोर्ट गर्ने, यो नगरौँ के बिन्ती छ। मैले अझ पनि आग्रह गरेँ, जति कृपया तपाईँहरू मलाई गाली गर्नुहुन्छ, एकचोटि आउँ, भोलि 1 बजे माइतीघर मण्डलामा कार्यक्रम छ, आउँ है, आउँ, तपाईहरू फ्रन्ट लाइनमा उभिनुहोस् होइन, तपाईहरू भाषण गर्नुहोस्, हामी पछाडि उभिएर ताली बजाउँला, हामी पछाडि उभिएर समर्थन गरौँला। प्रहरीले लाठीचार्ज गर्यो, घुसपैठ भयो, कसैले लाठी प्रहार गर्यो भने हामी तपाईहरूको अगाडि उभिएर छाती थापौँला, हामी हाम्रा पिठ्यौँ थापौँला। तर बिन्ती छ तपाईँहरू आइदिनुहोस्, होइन भने एमसिसी सही कसरी छ त्यो पनि भनिदिनुहोस्। मैले यति भने, म योभन्दा धेरै केही भन्ने पक्षमा छैन, किनकि आइदिनुहोस् क्या। कोठाभित्र लुकेर, घरभित्र बसेर तँ जगल्टे, तँ यो, तँ अलाना, तँ फलाना, तँ झोले, दिस क्या, कहाँ कहिले के खाएको केही देख्नु भएको छैन नि। तपाईँहरू आउनुहोस्, लिड तपाईँहरू गर्नुहोस्, हामी सधैँभरि कार्यकर्ता बनाउँला। तर बाबुराम, प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, केपी ओलीको जसरी जनतालाई नढाँटिदिनुहोस्। पहिला सर्वहारा वर्गका कुरा गर्ने, पछि गएर चाहिँ तपाईँको चाहिँ ए ठुलो यो अलाना फलाना फिल्ड भन्ने, अनि आफू खाने, ठुल्ठुला गाडी चढ्ने, यो चाहिँ नगरिदिनुहोस्। जो आउनुहुन्छ तपाईँहरू, हामी तपाईँहरूको मुनि बसेर काम गर्न तयार छौँ, तर राष्ट्रका लागि, देशका लागि, राष्ट्रियताका लागि, नेपालवादी बन्ने, एमसिसी जस्ती राष्ट्रघाटी सम्झौताहरू खारेजीका लागि, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भन्ने कुरा
स्थापना गर्नका लागि, युवाहरूलाई रोजगारी दिनका लागि, शिक्षा स्वास्थ्य र रोजगारी राज्यको दायित्व बनाउनका लागि, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनका लागि यस्ता किसिमका कैयौँ कुराहरू स्थापना गर्नका लागि जो आउनुहुन्छ हामी तपाईँहरूको पछाडि उभिन तयार छौँ। तपाईँहरूलाई बचाउने जिम्मा हाम्रो, तर गाली चाहिँ कसैलाई नगरौँ। मैले अझ पनि तपाईँहरूलाई आग्रह गरेँ, पुणेजीले रियलाइज गरिसक्नुभयो, मलाई 2 चोटि उहाँले फोन गरिसकेपछि उहाँलाई कोही पनि गाली नगर्नुहोस्, पुणे यस्तो ऊ यस्तो अलाना फलाना नभन्नुहोस्, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, उहाँ के भन्ने उहाँलाई भन्न दिनुहोस्, होइन, भन्न पाइयो नि। यही संविधानले मान्छेलाई बोल्ने अभिव्यक्ति दिएको छ, बोल्ने स्वतन्त्रता दिएको छ, मान्छेहरू बोल्न पाइरहेका छन् भने त्यो उहाँको बोल्ने कुरा हो। राजावादी साथीहरूको उहाँको आफ्नो बोल्ने कुरा हो, उहाँहरूले बोल्न पायो, गणतन्त्रवादीहरूले पनि बोल्न पायो, तपाईँहरूले पनि बोल्न पाउनुभयो, सबैले बोल्न पाइयो। तर आफ्ना वैयक्तिक स्वतन्त्रता प्रयोग गर्दै एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरू, देश बेच्ने सम्झौताहरू, लिपुलेख लिम्पिया कालापानी जस्ता कैयौँ कुराहरूको बारेमा तपाईँ हामी एक हौँ, होइन, भ्रष्टाचारको विरुद्धमा एक हौँ। त्यसकारण एकचोटि सबैजना भनौँ, लेखौँ, हेर्दै हुनुहुन्छ तपाईँहरू, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, कमेन्ट गरिदिनुहोस्, नो एमसिसी। म यो तागत सम्झिनेछु, यो तपाईँहरूको समर्थन सम्झिनेछु। एकचोटि सबैजना लेखौँ, गो ब्याक अमेरिका, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रिय झन्डा सबै समातेर आन्दोलनमा होम्यौँ, राष्ट्रिय झन्डा मुनि सबैजना बसौँ। म देखिरहेको छु एकजना मित्रले, प्रकाश सुवेदी भन्नेले लेख्नुभएको छ, राष्ट्रिय झन्डा मुनि बसेर सबैजना एक हुनुपर्छ भन्नुभएको छ। इट्स ग्रेट। त्यसकारण सबैजना एकचोटि लेखौँ, एमसिसी मुर्दाबाद, नो एमसिसी, रिजेक्ट एमसिसी, नो एमसिसी, रिजेक्ट एमसिसी, राष्ट्रिय एकता जिन्दाबाद, नेपालवाद जिन्दाबाद, नेपालको राष्ट्रिय झन्डा जिन्दाबाद, नेपाली युवा जिन्दाबाद, एमसिसी खारेज गरौँ, नो एमसिसी, रिजेक्ट एमसिसी, नो एमसिसी, रिजेक्ट एमसिसी, नो एमसिसी, रिजेक्ट एमसिसी। कृपया यहाँ केहीले लेख्नु भएको छ पुणे चोर हो भनेर, यस्तो पनि नलेखिदिनुहोस्, नलेखौँ कि किन लेख्नु पर्यो? त्यो उहाँले चाहिँ एक्सक्युज गरिसक्नु भएको छ, उहाँले रियलाइज गरिसक्नु भएको छ भने उहाँको बोल्ने स्वतन्त्रता हो, उहाँले बोल्नुभयो, त्यो आफ्नो पाटो हो, त्यो सक्यो है। त्यसकारण कसैलाई मेरो चाहिँ कमेन्टमा आएर अरू पुणेलाई गाल दिने, मङ्गलजीलाई गाल दिने, अरू कसैलाई गाल दिने नगरिदिनु होला, किनकि मेरो गाली गर्ने इन्टेन्सन कसैलाई छैन। उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो, उहाँहरूले बोल्न पाउनुहुन्छ, उहाँहरूले बोलुन्, उहाँहरूले राज्यका बारेमा आफ्ना शब्दहरू अभिव्यक्ति दिउन्। हामी कसैलाई पिट्ने, कसैलाई कुट्ने, कसैलाई हिरो बनाउने, कसैलाई चाहिँ उचाल्ने पछाल्ने केही नगरौँ। मलाई पनि तपाईँहरू केही नगर्नुहोस्, मात्र सबैजना एकचोटि भनौँ, एमसिसी चाहिँदैन, राष्ट्रियताका मुद्दामा सबैजना एक हौँ कि एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, ब्याकअप एमसिसी, नो एमसिसी, ब्याकअप एमसिसी, नो एमसिसी, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, यो कुरा भनौँ। र सबैजना भोलि 1 बजे माइतीघर मण्डलामा फेरि पनि नेपालको राष्ट्रिय झन्डा बोकेर एमसिसीको विरुद्धमा सबैजना आन्दोलनमा हामी आउनेछौँ। हामी तबसम्म आन्दोलन गर्नेछौँ, हामी तबसम्म बोल्नेछौँ जबसम्म एमसिसी खारेज हुँदैन, जबसम्म एमसिसी सम्झौताबाट हामी पछि हट्दैनौँ। मैले फेरि पनि भने 73 अरबका गाडी किनिए 48 अरब रुपैयाँ ठुलो होइन। 73 अरबका गाडी किन्ने देशमा 48 अरब रुपैयाँ ठुलो होइन। त्यसकारण हामी 73 अरबका गाडी नकिनौँ, 16-17 लाखका, अझै 9 लाखका नानो गाडी चढौँ, यहीँ नेपालमा बनेका मुस्ताङ गाडीहरू चढौँ। भोलि 1 बजे माइतीघर मण्डलामा फेरि पनि एमसिसीका विरुद्धमा युवाहरूको कार्यक्रम, स्वाभिमानी नेपालीहरूको, नागरिकहरूको आन्दोलन छ। कृपया सबैजना तपाईँहरू आउनुहोला, त्यहीँ भेटौँला, कुराकानी गरौँला। सबैजना के गरौँ भने यो भिडियो सेयर गरिदिनुहोस्। किन सेयर गरिदिनुहोस् भने भोलि 1 बजे माइतीघर मण्डलामा हुने कार्यक्रम जुन छ त्यसमा सबैजना सहभागी हौन् भन्नका लागि चाहिँ एकचोटि तपाईँको सेयर गर्न आवश्यक छ, किनकि धेरै ठाउँमा पुग्छ, मान्छेहरू आउनुहुन्छ, त्यसकारण त्यहाँ आएर फेरि सरकार जिन्दाबाद, अर्को जिन्दाबाद चाहिँ यो भन्नु, आफ्नो पार्टीको प्रचार गर्नु चाहिँ राम्रो होइन। साथीहरू त्यहाँ आउँ, सबैजना एमसिसी मुर्दाबाद भनौँ न, एमसिसी पारित गर्ने नेता मुर्दाबाद भनौँ, एमसिसी मुर्दाबाद, एमसिसी पारित गर्ने नेता मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, यो हामीले भन्न सक्नु पर्यो कि। त्यसकारण भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा फेरि पनि एमसिसीको विरुद्धमा र नेपालको समर्थनमा कार्यक्रम भएको हुनाले एकचोटि सबैजनालाई थाहा पाउने गरी, सबैजना समक्ष पुग्ने गरी यो भिडियो सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले 10,000 मान्छे समक्ष पुग्छ, किनकि उहाँहरूले पनि एमसिसीको कार्यक्रम हुँदै रहेछ भनेर थाहा पाउनुहुनेछ। कुनै पनि किसिमको त्यस्तो मुभमेन्टहरूमा घुसपैठ नहोस्। हेर्नुहोस्, केही लिनु छैन साथीहरू, केही पाउनु पनि छैन। आएर 2-4 जना मान्छेलाई पिटेर म माथि आक्रमण गरेर
के मिल्ने हो, तपाईँहरूलाई के पाउनु हुने हो, मसँग के नै छ र आक्रमण गर्ने साथीहरूले कृपया यहाँ धेरैले लेख्नुभएको छ पुणेश्वर केपीको झोली यस्तो नभनिदिनुहोस् होइन। मेरो कमेन्टमा चाहिँ कृपया नलेखौँ, प्लिज नलेखिदिनुहोस् तपाईँहरू होइन। मलाई आवश्यक पनि छैन त्यस्तो, मेरो तपाईँहरू सपोर्टर बनिदिनुहोस् पनि भनेर म भन्दिनँ, किनकि सत्यको सपोर्टर बनाऊँ, एमसिसीको विरोध गरौँ, नेपालवादी बनाऊँ, नेपालको सपोर्टर गरौँ, नेपालको राष्ट्रिय झन्डाको सपोर्ट गरौँ, सगरमाथाको सपोर्ट गरौँ, यता चाहिँ के भनेदेखि हामी लुम्बिनीको सपोर्ट गरौँ, अर्को के अरे गौतम बुद्धको सपोर्ट गरौँ र त्यसकारण भोलि 1 बजे माइतीघर मण्डलामा हुने एमसिसी विरुद्धको आन्दोलन र कार्यक्रमका लागि सबैजना साथीहरूले चाहिँ उपस्थित जनाउँ, व्यापक उपस्थित जनाउँ र त्यो व्यापक उपस्थित जनाउनका लागि सबै समक्ष यो भिडियो पुगोस् भन्नका लागि चाहिँ 1 सेयर चाहिँ तपाईँहरूको चाहिँ महत्त्वपूर्ण हुन आउँछ, किनकि तपाईँले गरेको एउटा सेयरले यो देश बस्नेछ। ध्यान दिनुहोस् है, हेर्नुहुन्छ 1.2K तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, तपाईँले गरेको 1 सेयरले 10,000 मान्छे समक्ष एमसिसीको विरुद्धमा आन्दोलन गर्नका लागि सहयोग पुग्नेछ। यो मैले भने होइन, तर आफ्नो फेसबुकबाट पनि तपाईँहरू लेख्नुहोस् कि आफ्नो सामाजिक सञ्जालबाट पनि लेख्नुहोस्, आफ्नो सामाजिक सञ्जालबाट एमसिसी मुर्दाबाद। भोलि 1 बजे माइतीघर मण्डलामा कार्यक्रम हुँदैछ, त्यो कार्यक्रममा आऊ भनेर आफ्नोबाट पनि यदि तपाईँहरूले लेख्नुभयो भने प्रचार हुन्छ नि, किनकि अहिले सामाजिक सञ्जालको जमाना छ, धेरै मान्छेहरूले हेर्नुहुन्छ, सरकारका मान्छेले पनि हेरुन् र सरकारका धेरै मान्छेहरूले हेरिसकेपछि उहाँहरूले यो बुझुन् कि यत्रो धेरै पब्लिकहरू, यति धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, यति धेरै मान्छेहरू एमसिसीको विरुद्धमा हुनुहुँदो रहेछ, भोलि हामीलाई जनताले नहेर्लान् भनेर चाहिँ उहाँहरूले एमसिसी संसदमा टेबुलेसन नगराउन् भन्नका लागि तपाईँ हामीले व्यापक प्रेसर क्रिएसन गर्न आवश्यक छ, व्यापक दबाब दिन आवश्यक छ। त्यसकारण एउटा चाहिँ तपाईँहरूले गर्नुहुनेछ होइन, आफ्नो चाहिँ सबैजना ख्याल गरौँ, कोभिड-19बाट सबैजना बचौँ, सामाजिक दूरी कायम गरौँ। मानवतावादभन्दा ठुलो वाद यो संसारमा केही पनि छैन साथीहरू, प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन। किनकि तपाईँ र मैले चिन्ने भन्दाखेरि मुखै हेरेर न म तपाईँलाई प्रहार गर्न सक्छु, मुखै हेरेर न तपाईँ मलाई हान्न सक्नुहुन्छ, किनकि ऐया भन्दाखेरि सबैको चित्त दुख्छ। जाजरकोटमा नवराज विकको घटना घट्यो, सबैको चित्त दुख्यो होइन। हाम्रो चाहिँ सिमानामा गोविन्द गौतम ढले, सबैको चित्त दुख्यो क्या, किनकि हामी एकअर्कालाई प्रेम गर्न माहिर छौँ, एकअर्कालाई रिस्पेक्ट गर्न हामी जान्दछौँ, एकअर्कालाई सम्मान गर्न पनि हामी जान्दछौँ। केही कमेन्टहरूमा आँखा जान्छ र अर्कै फिलिङ हुन्छ। यसमा चाहिँ सबैजना केही पनि नअल्झ्यौँ, नअकमक्यौँ, नअल्झ्यौँ। त्यसकारण सबैजना एमसिसीको विरुद्धमा सशक्त प्रतिवाद गरौँ, कोभिड-19बाट सुरक्षित रहनु छँदैछ, सामाजिक दूरी कायम गरौँ। मैले अस्तितिर भन्ने गर्थेँ, मानवतावाद नभुलौँ, सबैजना आफ्नो वरिपरि कोही भोको नरहोस्, कोही चाहिँ एकअर्कालाई चाहिँ प्रहार गर्ने वातावरण नआओस्, एकअर्कालाई खाना आफूसँग भएको बाँडौँ, माया बाँडौँ, सेयर गरौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अहिले भने बिदा हुन चाहन्छु। भोलि 1 बजे माइतीघर मण्डलामा फेरि भेटौँला। धन्यवाद, नमस्कार, जय देश।